मन्त्री र सचिवहरूसँग प्रधानमन्त्री देउबाको छलफल जारी। सरकारका काम कारबाही लगायत विषयमा प्रधानमन्त्रीको चासो। 14 महाधिवेशनको समीक्षा गर्न शेखर कोइराला समूहको बैठक। सभापति देउबा एकलौटी रूपमा अघि बढेको र आफूहरूलाई पेलेर जान खोजेको आरोप। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वारले गर्न पाउने खर्चको सीमा निर्धारण। उम्मेद्वारले 3,50,000 रुपियाँसम्म खर्च गर्न पाउने। बालुवा चार जग्गा प्रकरणमा मुछिएका 300 भन्दा बढीलाई पक्राउ गर्न अदालतको अनुमति। एकैपटक पक्राउ गर्न असम्भव भएकाले मुछिएकाहरूलाई कर्मशः पक्राउ गर्ने सिआइबीद्वारा जानकारी। कङ्ग्रेसको 14 महाधिवेशन अघि हुन नसकेको 16 जिल्लाको अधिवेशन पुनः सर्यो। राष्ट्रिय सभाको निर्वाचनलाई कारण देखाउँदै सरेको अधिवेशन माघ 15 गते हुने तय। जिम्मेवारी बाँडफाँडको विषयलाई लिएर प्रदेश 2 एमालेभित्र किचलो। हिमालयमा पूर्व माओवादीलाई शरणार्थी जस्तो बनाइएको प्रभु शाहको गुनासो। आफ्नै इम्युन सिस्टम सुन्ने भएको एमाले अध्यक्ष ओलीको जिकिर। प्रतिरोधी क्षमता देखेर आफै आश्चर्यचकित भएको भनाई। बिहिबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक पुनः स्थगित। अर्को बैठक पुस 28 गते बस्ने संसद सचिवालयद्वारा जानकारी। राष्ट्रिय सभामा सङ्घीयतामाथि सङ्कल्प प्रस्ताव दर्ता। प्रस्तावमा सत्तारूढ 4 दलको समर्थन, विपक्षी एमालेको असहमति। बिमस्टेकका महासचिव तेन्जिङ लेखफेल र प्रधानमन्त्री देउबाबीच शिष्टाचार भेटवार्ता। बिमस्टेक प्रक्रियालाई थप सुदृढ बनाउन नेपालको प्रतिबद्धता। सरकारद्वारा 60 वर्षमाथिका ज्येष्ठ नागरिक र दीर्घ रोगीलाई दिने भनेको बुस्टर डोज खोप अभियान स्थगित। सबै नागरिकलाई COVID-19 विरुद्धको पूरा मात्रा खोप चाँडै उपलब्ध गराउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ। बर्दियाको राजापुर नगरपालिका 10 ढुण्डीपुर गाउँमा जङ्गली वयस्क हात्ती मृत अवस्थामा फेला। मृत्युको कारण पोस्टमार्टम पछि थाहा हुने, राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाको भनाई। सिराहाका कङ्ग्रेस सभापति यादवलाई धम्क्याउने एसपी हिराबहादुर पाण्डे निलम्बित। प्रहरी प्रधान कार्यालयले गर्यो 3 महिनाका लागि निलम्बन। नकुन्नी धोबी र निर्मला कुर्मीको न्याय माग्दै माइती घरमा धरनामा बसेकाहरू र सरकारबीच सहमति। घटनाको छानबिनका लागि आन्दोलनरत पक्षसँग 4 बुँदे सहमति। विदेशीलाई सजिलो हुने गरी ट्राभल एडभाइजरीमा हेरफेर गरिँदा कूटनीतिज्ञलाई सहज। हङकङ सहित 9 अफ्रिकी मुलुकबाट नेपाल आउन लगाइएको रोग भने कायमै। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा चाँडै प्रकाशन गर्ने तथ्याङ्क विभागको तयारी। मुख्य प्रश्नावलीका आधारमा प्रारम्भिक नतिजा प्रकाशित गरिने। देशभरको मौसममा आंशिकदेखि सामान्य बदली हुने सम्भावना। फेरि भारी वर्षा र हिमपातको सम्भावना भएकाले सचेत रहन जल तथा मौसम पूर्वानुमान महाशाखाको आग्रह। दैलेखमा जीप दुर्घटनामा 1 जनाको मृत्यु हुँदा 8 जना घाइते। मृत्यु हुनेमा भगवतीमाई गाउँपालिका 6 का कृष्ण रोकाया। बुधबार महँगियो सुन चाँदीको मूल्य। प्रतितोला 600 रुपियाँ बढेको सुन 92,800 कारोबार। चाँदीको मूल्य पनि 10 रुपियाँ बढ्यो। घरेलु टोली न्युजिल्यान्डमाथि बङ्गलादेशको ऐतिहासिक जित। पहिलो टेस्टमा बङ्गलादेशद्वारा न्युजिल्यान्ड 8 विकेटले पराजित। काजाकिस्तानको राष्ट्रपति कायस जोरमातद्वारा सङ्कटकालको घोषणा। इन्धनको मूल्यवृद्धि विरोधमा देशव्यापी प्रदर्शन चर्कियो। युक्रेनी सीमा विवादमा अमेरिका रुसबीच तनाव बढ्यो। रुसमाथि हमला गरे कडा जवाफ दिने चीनको चेतावनी। उत्तर कोरियाद्वारा प्रोजेक्टाइल मिसाइल प्रक्षेपण। नयाँ वर्षको पहिलो प्रोजेक्टाइल ब्यालिस्टिक मिसाइल हुन सक्ने आशंका। र आणविक होडबाजी अन्त्य गर्ने राष्ट्रसङ्घ सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूको प्रतिबद्धता। आणविक युद्धलाई कसैले जित्न नसक्ने 5 राष्ट्रको सङ्कल्प।